सकारात्मक प्रतिबद्ध विवेकशील नेपालीहरु आज हामी स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छौं र हामी आफ्नो कर्म क्षेत्रमा कुशलता र उद्यमशीलताको विकास गरी अब राष्ट्र निर्माणमा लागेका कर्मजीवहरु हौं। राष्ट्रको दूरगामी विकासका लागि राजनीतिक संस्कारमा नै समस्या भएकोले त्यसको परिवर्तन गर्नको निमित्त हामी अग्रसर भएका कर्तव्यनिष्ठ नेपालीहरु हौं। हाम्रो विवेकशीलताका मुख्य अङ्गहरू इमानदारीता, सत्य, स्वतन्त्रता, आत्मसम्मानलाई प्रजागर गर्नु छ। उद्यमशीलता, विकास, पारदर्शिता, कार्यान्वयन र नेतृत्व विकास अभियान अनि सेवक सरकारको परिचालनद्वारा नै शान्त र समृद्ध राष्ट्रको परिकल्पना साकार गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। हामी आठवटा स्तम्भमा विश्वास गर्छौँ। पहिलो, हामी जिम्मेवार नागरिक नबनिकन यो राष्ट्र सफल हुँदैन। त्यसकारण प्रथमत हामी हरेक नेपाली जिम्मेवार नेपाली भन्नुपर्छ। दोस्रो, यदि जवाफदेही नेतृत्व छैन भने पनि यो मुलुक कहीँ जाँदैन। आजसम्म जुन जवाफदेहिताको स्थापित भएको छ त्यसको अन्त्य गरी हामी जवाफदेही नेतृत्व स्थापित गर्नेछौँ। हामी एकबद्ध नेपाली छौँ, हामी स्वतन्त्र नेपाली छौँ, हामी सशक्त नेपाली छौँ र हामी सेवक सरकारको पक्षमा छौँ। हामी खुला र विकासोन्मुख नेपालको पक्षमा छौँ। कुनै एउटा विचारधारामा सीमित भएर हामी त्यही अडि राख्न चाहँदैनौँ। हामी परिवर्तनशील छौँ, विकासशील छौँ अनि हाम्रो अन्तिम सपना हामी समृद्ध नेपालीको जुन सपना छ त्यसलाई परिपूर्ण गर्नको लागि यहाँ उभिएका छौँ। हाम्रो लागि राजनीति भनेको लामो लामो बुँदा छैन, केवल पाँचवटा बुँदा छ। राजनीति केवल जनहित र राष्ट्रहितको लागि हुनुपर्छ। आजको राजनीति भाषण आसनमा होइन, हाम्रा पूर्वाधारहरूको विकास, हाम्रा समस्याहरूको समाधानमुखी राजनीति हुनुपर्छ। यदि पानी, यदि बिजुली, यदि शिक्षा हाम्रा समस्या हुन् भने त्यो समस्या समाधान गरिनुपर्छ। त्यति नै हो हामीले जानेको राजनीति। देशको आर्थिक समृद्धि र सामाजिक स्थापित हुने आधारमा देशको संविधान बनिनुपर्छ, जातीयताको आधारमा बाँडिनु हुँदैन। राज्यको पुनर्संरचना अहिले भएकै पाँच विकास क्षेत्रको आधारमा गरिनुपर्छ, ताकि आर्थिक रूपमा यो सबै क्षेत्रहरू, राज्यहरू उत्तिकै सबल रहन् अनि प्रशासनिक क्षेत्रमा व्याप्त मपाई र ढिलासुस्ती अन्त्य गर्नको लागि प्रशासकहरू या कर्मचारीहरूको नोकरीको निरन्तरता उनीहरूले जति काम गर्छन् त्यसैको आधारमा हुनुपर्छ। नोकरी सधैँको लागि हुनुहुँदैन। यदि उनीहरू काम गर्दैनन् भने उनीहरूलाई त्यही दिन बर्खास्त गरिनुपर्छ। हामी व्यक्तिगत तहमा परिवर्तन चाहन्छौँ। एक व्यक्तिको सफलताले राष्ट्रको सफलतालाई सुनिश्चित गर्छ। एक असल नागरिकले एक असल राष्ट्रको निर्माण गर्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। दोस्रो, हामी सामाजिक तहमा परिवर्तन चाहन्छौँ। सामाजिक सद्भाव, एकता र शान्ति अनि सहकार्यबाट मात्र यो देशको परिवर्तन सम्भव छ। तेस्रो, प्रशासनिक तथा राजनीतिक तहमा सुधार नगरिकन, राजनीतिज्ञहरू सुधार नभइकन यो देशको स्थिति सुधार हुँदैन। त्यसकारण तेस्रो तहमा हामी सम्पूर्ण प्रशासनिक र राजनीतिक सुधारको काम गर्नेछौँ। हामी भविष्यमा यो देशको भविष्य युवा पुस्तामा निहित छ भन्ने कुरामा विश्वास गर्छौँ र युवा पुस्ताले नै यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा हामी एकमत छौँ। त्यसै कारण हामी यहाँ लागि परेका छौँ। लामो समयसम्म झुटको जुन सपनाको खेती गरिरहेको छ त्यो सपनाको खेतीलाई अन्त्य गरी यथार्थको यात्रा हामीले आजबाट आरम्भ गरेका छौँ। हाम्रा कुनै पनि एजेन्डाहरू आयातीत होइनन्। कुनै पनि बातको हामीले बाहिरबाट आयात गरेर ल्याउनु पर्ने आवश्यकता हामीलाई छैन। हामी जे छौँ हामी नेपाली छौँ, जे हौ हामी नेपाली हौ र जे गर्छौँ त्यो नेपालकै लागि गर्छौँ। हाम्रो कार्यनीति, हाम्रो सार्वभौम सत्ता हामीहरूमा निहित छ, हामी आम नागरिकमा निहित छ। हाम्रो सिद्धान्त स्वतन्त्रतामा निहित छ र समय सापेक्ष छ। उद्यमशील क्रान्तिबाट यो मुलुकमा समृद्धि लिएर आउने हाम्रो सपना छ, हामी त्यही अनुसार काम गर्दैछौँ। यो समाजलाई विवेकशील सामाजिक क्रान्तिका आठ बुँदाहरूमा हामीले राखेका छौँ, जसको चर्चा मैले अगाडि नै गरेँ। अनि यो आठ वर्ष दस वर्षमा एकचोटि चुनाव आउँछ, त्यसपछि त्यो चुनावलाई वैधानिकता दिने जुन परिपाटी चलेको छ त्यसको अन्त्य हुनुपर्छ।
निर्वाचन समयावधिमा हुनुपर्छ र निर्वाचन स्वच्छ हुनुपर्छ। संविधानको बारेमा यो मुलुकले 12 वर्ष खर्च गर्दैछ र अब 601 फेरि चुन्यो भने 1202 जना संविधान बनाउन लाग्नेछन्। संविधान त्यति ठूलो बन्नु पर्दैन, संविधान चुस्त बन्नुपर्छ, दुरुस्त बन्नुपर्छ र यो राष्ट्रको लागि प्रयोग सिद्ध हुनुपर्छ। त्यसकारण हामीले सोचेको संविधान संक्षिप्त, व्यवहारिक र प्रयोगजन्य हुनुपर्छ। अव्यवहारिक संविधान धेरै पटक लेखिने प्रयास भयो तर सधैँ असफल भयो। अगाडि भने चाहिँ हाम्रा सङ्घहरू 5 वटा हुनेछन्, 5 विकास क्षेत्रलाई नै सङ्घमा परिणत गरिनेछ। प्रधानमन्त्री स्पष्ट चुनावबाट स्वतन्त्र रूपमा चुनिनुपर्छ, पुरै सिधै जनताको मतबाट चुनिनुपर्छ। त्यहाँ लरोतरो दायाँ बायाँ हामीलाई केही पनि थाहा छैन, किनकि यहाँ प्रधानमन्त्री बनाउनलाई नै 6 महिना फेरि खर्च गरिन्छ, 6 महिना प्रधानमन्त्री टिक्छन्, फेरि 6 महिना उहाँहरू आउनुहुन्छ। त्यसकारण प्रधानमन्त्री स्थापित हुनको लागि प्रत्यक्ष मतदानद्वारा प्रधानमन्त्री चयन हुनुपर्छ, त्यो हाम्रो स्ट्यान्ड हो। हामी धार्मिक स्वतन्त्रताको पक्षमा छौँ तर धार्मिक स्वतन्त्रताको नाममा आयातित र धर्म परिवर्तन गराउने कुरामा हामी सहमत छैनौँ। हामी समावेशी छौँ तर योग्यता हाम्रो आधार हो, योग्यता नभएर समावेशी हुन सकिँदैन। समावेशी आर्थिक आधारमा गरिनुपर्छ, जातीय आधारमा होइन। जातीय आधार अब अन्त्य भइसक्यो, हामी यो पुस्ताले जात भात केही पनि मान्दैनौँ। त्यसकारण यो सबैले चेतना भया राष्ट्रियताको केन्द्रमा हामी हरेक नेपाली छौँ र हामी राष्ट्रियता सबल बनाउनको लागि हामी प्रत्येक नेपालीको योगदानलाई आह्वान गर्छौँ। हामी चुस्त कूटनीतिक र सर्वोत्कृष्ट वैदेशिक नीतिको पक्षमा छौँ र सेना चुस्त हुनु पर्यो, शक्तिशाली हुनु पर्यो र जङ्गे पिलर धरिरहँदाखेरि मुख दर्शक सेना हामीलाई चाहिएन। हाम्रो स्वतन्त्रता हाम्रो व्यक्तिगत रक्षाको लागि प्रहरीहरू हुनुहुन्छ, यदि प्रहरीहरू कसैको फोनबाट आफ्नो काम गर्न सक्नुहुन्न भने उहाँहरूको पनि हामीलाई आवश्यकता छैन। त्यसकारण स्वतन्त्र प्रहरीको पक्षमा हामी छौँ, उनीहरूले जे काम गराएको छ कानुन स्थापित कानुनको स्थापना गर्न आवश्यक छ, त्यति मात्रै उहाँहरूको काम हो, त्योभन्दा अरू केही पनि होइन। हामी पर्यावरणीय क्षति कम गराउनको लागि आर्थिक रूपमा पर्यावरण कम क्षतिजन्य पर्यावरणीय उद्योगहरूको सञ्चालनको पक्षमा छौँ र यो देशलाई वातावरणीय हानि हुन नदिने पक्षमा छौँ। हामी सशक्त सुरक्षाजन्य निकायहरूलाई सशक्त बनाउन चाहन्छौँ, शिक्षा हाम्रो पहिलो आधार हो, त्यो पनि व्यवहारिक शिक्षा भोकन्ती शिक्षाको पक्षमा हामी छैनौँ। योग्यतामुखी सेवक सरकार हाम्रो अपेक्षा हो, त्यो पूर्ण खुला र पारदर्शी हुनुपर्छ। हामी नवीनता सृजनशीलता एकरूपता र उद्यमशीलतामा विश्वास गर्छौँ, हामी कहिले पनि विरोधको लागि विरोध गर्दैनौँ। हामीसँग स्पष्ट आधारहरू छन्, स्पष्ट एजेन्डाहरू छन् जसमा हामी सहमति बाहेक अरू केही पनि गर्दैनौँ। हामी बन्दको पक्षमा छैनौँ, यदि कसैले यो देशलाई बन्द गराउन खोज्छ भने हामी उनीहरूलाई बन्द गरिदिनेछौँ। यति भन्दै यो छोटो संक्षिप्तको अहिलेसम्मको रेकर्ड होल्डर होला यो हाम्रो घोषणा पत्र, यो टुङ्ग्याउन चाहन्छु र अन्त्यमा म भन्न चाहन्छु हामी यो मुलुकको वफादारिता इमान्दारिता र कामद्वारा हामी त्यो प्रमाणित गर्नेछौँ कि आज हामी यहाँ किन उभिएको छौँ भनेर। त्यसकारण यहाँहरूको सहयोग र समर्थनको लागि हामी सदैव अपेक्षाकृत छौँ। धन्यवाद। धन्यवाद आदरणीय।